नमस्कार, बिन्यूजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौं प्रमुख समाचारबाट। जानकी पुरस्कारबाट कवि तथा आख्यानकार रुद्रा गेवाली सम्मानित। नगर प्रमुखद्वारा किरण पुस्तकालयलाई प्रगतिको कामना। गुल्मीमा चन्दा आतंक बढ्दै, आतंक बन्द गर्न गुल्मे प्रहरीको विशेष टोली परिचालन। इस्मामा पालिका स्तरीय तीजगीत प्रतियोगिता सम्पन्न। संस्कृतिको संरक्षणसँगै सामाजिक सन्देश प्रवाहमा जोड। र फिफाले भारतीय फुटबल महासंघमाथिको प्रतिबन्ध हटायो। अन्डर 17 महिला विश्वकप भारतमा आयोजना गर्ने सम्भावना। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर तमघास, गुल्मी। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा रहेको किरण पुस्तकालयले कवि तथा आख्यानकार रुद्रा गेवालीलाई सम्मान गरेको छ। शनिबार किरण पुस्तकालयमा आयोजना गरिएको सम्मान कार्यक्रममा उहाँले कविता क्षेत्रमा पुर्याइएको योगदानको मूल्याङ्कन गर्दै सम्मान गरिएको हो। गेवालीलाई साहित्यिक जानकी पुरस्कारबाट उहाँलाई सम्मानित गरिएको हो। साहित्यकार रुद्र गेवालीको जन्म विक्रम सम्वत 2020 साल कार्तिक 1 गते गुल्मीको ग्वादी कौलोदीमा भएको हो। उहाँ मिष्टभाषी, समाजसेवी र सृजनशील हुनुहुन्छ। उहाँ सानैदेखि साहित्य साधनमा सक्रिय हुनुहुन्छ। साहित्यकार गेवालीले आफ्नो जीवनको उर्वर समय साहित्यिक साधन र राष्ट्र सेवामा व्यतीत गर्नुभएका उहाँका 7वटा कृतिहरू प्रकाशित भएका छन्। पहिलो कृतिका रूपमा निर्वासन कथा संग्रह 2058, दोस्रो सपना फुल्ने रातहरू गजल संग्रह 2061 लगायतका 7वटा कृतिहरू प्रकाशित भएका छन्। यसका अतिरिक्त गेवालीका विगत 2 दशकदेखि गोरखापत्र, मधुपर्क, गरिमा, दायित्व, जनमत, रचना, अभिव्यक्ति, शान्तिदूत, जितगढी, गजल सागर, लेख, निबन्ध, कथा लगायतका प्रकाशित भएका छन्। रुद्र गेवाली गुल्मी जिल्लामा जन्मेर हाल सिद्धार्थ नगरपालिका 8 BP पथ रूपन्देहीमा बसोबास गरिरहनु भएको छ। नेपाली भाषा साहित्यको सेवामा समर्पित गेवालीलाई पुरस्कृत गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले सम्मानित हुने गेवालीलाई र उहाँको लेख तथा रचनाप्रति सम्मान व्यक्त गर्नुभएको थियो। कविता साहित्यिक कला तथा कविताहरूले राम्रोसँग जीवन जिउन सिकाउने बताउनु भएको थियो। साथै किरण पुस्तकालयको प्रगति उन्नतिको लागि आफू सधैँ लागि परेको बताउनुभयो। किरण पुस्तकालय व्यवस्थापन समितिका उपाध्यक्ष दिनपन्थीको रहेको कार्यक्रमको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थी, रेसुङ्गा नगरपालिकाका सूचना अधिकारी शङ्कर प्रसाद गौतम, किरण पुस्तकालय व्यवस्थापन समितिका सचिव चनक बहादुर कुँवर, नेपाल सरकारका पूर्व सचिव युवराज भुसाल, रेसुङ्गा बहुमुखी क्याम्पस प्रमुखहरू, नेपाल पत्रकार महासंघका उपाध्यक्ष रेशम कुँवर, पत्रकार कवि लगायतको उपस्थिति रहेको थियो। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय गुल्मीले कोही कसैलाई पनि चन्दा नदिन सम्पूर्ण नागरिकमा आग्रह गरेको छ। पछिल्लो समय चन्दा आतंक बढेपछि जिल्ला प्रशासन र प्रहरी कार्यालयले संयुक्त रूपमा चन्दा आतंक रोक्न प्रयास थालेका छन्। पछिल्लो समय विप्लव लगायतका समूहहरूले जिल्लाका कार्यालय प्रमुख, जनप्रतिनिधि र सङ्घ संस्थाहरूमा चन्दा मागेको गुनासो आएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। सबै किसिमको सुरक्षाका लागि आफूहरू तयार भएको भन्दै उहाँले त्यस्ता सूचना नजिकको प्रहरी र प्रशासन कार्यालयमा उपलब्ध गराएर सहयोग गर्न आग्रह गर्नुभएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक भीमप्रसाद दाहालले जबरजस्ती चन्दा माग भइरहेको गुनासो बढेपछि प्रहरीको विशेष टोली
परिचालन गरेको जानकारी दिनुभयो। त्यस्ता व्यक्तिको पहिचान भएकाले केही दिनमा गिरफ्तार गरिने उहाँको भनाइ छ। आफूहरूले संयन्त्र सदरमुकामदेखि गाउँसम्म भएकाले निर्धक्क भएर चन्दा दिनु अघि प्रहरीलाई सूचना दिन उहाँले आग्रह गर्नुभयो। गुनासो गरेर मात्रै हुँदैन, सूचना दिएर सहयोग गरे त्यस्तो समूहलाई कारबाही गर्न प्रहरी 24 घण्टा तयार छ उहाँले भन्नुभयो। पछिल्लो समय जिल्लामा विभिन्न नामका संगठनको नम्बरबाट फोन गरेर र कार्यालयमा उपस्थित भएर चन्दा माग्ने गरेको गुनासो बढेको छ। तर कतिपय कार्यालय र व्यक्तिहरूको सुरक्षाको कारण देखाउँदै सुरक्षा निकायलाई जानकारी दिँदैनन्। एकचोटि नभएर 10 चोटि चन्दा मागेका छन्। कार्यालय सञ्चालनमै चुनौती रहेका बेला कसरी दिने चन्दा एक कार्यालय प्रमुखले भने। रकम दिने कि चेतावनी स्वीकार गर्ने अन्यल भएको छ। गुल्मीमा संस्कृतिको संरक्षणसँगै तीज गीत र नृत्य मार्फत सामाजिक सन्देश प्रवाह गरिएको छ। जिल्लाको इस्मा गाउँपालिकामा पालिका स्तरीय तीज गीत प्रतियोगिता आयोजना गरी संस्कृतिको संरक्षणसँगै तीज गीत र नृत्य मार्फत सामाजिक सन्देश प्रवाह गरिएको हो। एक रिपोर्ट। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा ग्रामीण मौलिकता, रीतिरिवाज, चालचलन, ग्रामीण कला, संस्कृतिको संरक्षण र सामाजिक सन्देश प्रवाह गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको गाउँपालिका उपाध्यक्ष प्रभाती कुँवाले जानकारी दिनुभयो। सबै पक्षले संस्कृतिको संरक्षण गर्नुपर्ने भन्दै हरितालिका तीजको अवसरमा शुभकामना समेत व्यक्त गर्नुभएको थियो। सम्बन्धलाई शान्तियुत निर्माण गर्नका लागि आयोजना गरेको यस महत्त्वपूर्ण कार्यक्रममा विभिन्न ठाउँबाट उपस्थित भएर यो कार्यक्रमलाई शोभायमान बनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको हरितालिका तीजको म धेरै धेरै शुभकामना दिँदै प्रत्येक वडामा वडा स्तरीय प्रतियोगिता आयोजना गरी पहिलो र दोस्रो स्थान हासिल गर्ने समूहलाई गाउँपालिका स्तरीय प्रतियोगितामा सहभागी गराइएको थियो। 6 वटा वडा रहेको गाउँपालिकामा कुल 12 वटा समूह प्रतियोगितामा सहभागी भएका थिए। प्रतियोगितामा सहभागी समूहहरूले गीत र नृत्य मार्फत जनप्रतिनिधिहरूले भ्रष्टाचार छाड्नुपर्ने, विकासतर्फ लाग्नुपर्ने, सबैले कृषि कर्म गर्नुपर्ने, बाटो मात्र विकास होइन दिगो विकास गर्नुपर्ने, वैदेशिक रोजगारी त्याग्नुपर्ने, नारीहरू चुलो चौको र मेलापातमा मात्र सीमित हुन नहुने, सबै नारीहरू शिक्षित हुनुपर्ने, नेपाली पोसाक प्रयोग गर्नुपर्ने र मोबाइल फोनको सही रूपमा सदुपयोग गर्नुपर्ने भन्दै सामाजिक रूपमा सन्देश प्रवाह गरेका थिए। त्यस्तै प्रतियोगितामा सहभागी समूहहरूले गाउँपालिकाले खोल्न लागेको टपरी उद्योग, पुष्प खेती, घर घरमा खाने पानी, बोल्मा चौरमा खेलकुद रङ्गशाला बन्दै एकल महिला र पुरुष सम्मान, माध्यमिक तहसम्म निशुल्क शिक्षा, गाउँपालिका भित्रका पर्यटकीय स्थलको संरक्षण, टोलमा पुर्याइएको वृद्ध भत्ता, नागरिकमुखी नीति तथा कार्यक्रम, न्यायिक इजलासको स्थापना लगायतको विषयमा अभिनय गर्दै गीत र नृत्य मार्फत गाउँपालिकाको प्रशंसा गरेका थिए। प्रतियोगितामा सहभागी समूहहरूले हिंसा रहित समाज बन्ने कोहीले हो, नारी कुटपिट हुने, बेचिने र हिंसा सधैँभरि किन हुन्छ, हामीलाई हिंसा रहित समाज चाहिन्छ, छोराछोरी बीच भेदभाव कहिलेसम्म र निर्मल पन्थलाई न्याय खोइ जस्ता देशव्यापी घटनालाई गीत र नृत्य मार्फत प्रस्तुत गरेका थिए। शुक्रबार सञ्चालित प्रतियोगितामा पहिलो दीपाञ्जली युवा क्लब इस्मा 4, दोस्रो राष्ट्रिय जनजाति युवा क्लब इस्मा 2, तेस्रो मनोकामना युवा क्लब इस्मा 4 र चौथो ताजा तरकारी देवीस्थान महिला समूह इस्मा 1 भएका थिए। उत्कृष्ट नृत्यमा खड्का छत्र युवा क्लब इस्मा 5 बाट आर्या खत्री हुनुभएको थियो। प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो र चौथो स्थान हासिल गर्ने समूहहरूले क्रमशः 15,000, 10,000, 5,000 र 3,000 नगदसहित प्रमाणपत्र प्राप्त गरेका छन्। सामाजिक कुरीति, कुसंस्कार हटाउन र जनप्रतिनिधिहरूलाई सही मार्ग निर्देशन गर्न समूहहरूले प्रस्तुत गरेको प्रस्तुति निकै उपलब्धिमूलक भएको गाउँपालिका अध्यक्ष भगतसिंह खड्काले बताउनुभयो। कुरीतिहरूलाई हटाउने सँगसँगै इस्मा गाउँपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रममा प्रस्तुत गरेका कुराहरूको बडो आकर्षक ढङ्गले वर्णन गर्नुभएको छ भने सँगसँगै हामीलाई यहाँको समृद्ध र खुसी इस्मा निर्माणमा सँगसँगै सजग गराइरहनु भएको पाटो पनि मैले आफूले महसुस गरेको छु। संस्कृतिमा हामी यति धनी भएका थियौँ, तर विगतमा 2-3 वर्षको कोभिड-19 को प्रकोपले गर्दाखेरि हामी जमघट हुने, आफू बीच यो सामिप्यता र आत्मीयता साटासाट गर्ने अवसर प्राप्त गरेका थिएनौँ। ढिलै भए पनि यो 2-3 वर्षको अन्तरालपछि कार्यक्रम आयोजना गरेर इस्मावासी र जनप्रतिनिधिहरू बीच यसरी एकै ठाउँमा बसेर कार्यक्रम आयोजना गर्ने, हाम्रो संस्कृति संयुक्त रूपमा जगेर्ना गर्ने अवसर प्राप्त भएकोमा म हर्ष साटासाट गर्न चाहन्छु।
सामाजिक रूपमा प्रभाव गरेको सन्देश गाउँपालिकालाई दिएको सुझाव र नीति तथा कार्यक्रमको प्रशंसाप्रति खुसी भएको उहाँले बताउनुभयो। गीत र नृत्य मार्फत दिएको सुझावले समुन्नत इस्माको बाटोमा दौडिन थप हौसला मिलेको उहाँले बताउनुभयो। पछिल्लो समय संस्कृतिको संरक्षणमा विचलन आउन लागेको भन्दै आफूहरूले संस्कृतिको संरक्षणसँगै सामाजिक सेवा प्रवाह गर्न खोजेको बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर संक्रमित हुनेको संख्या भन्दा निको हुनेको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 173 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2839 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 173 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 643 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 65 जना र 2196 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 108 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,002 पुगेको छ। यससँगै नेपालमा सक्रिय कोरोना संक्रमितहरूको संख्या 3,000 नागेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 3,612 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण कुनैको पनि मृत्यु भएको भन्ने छैन। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,979 रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 396 जना संक्रमितहरू निको भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,81,059 पुगेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर कत्तम घाँस गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। हाल देशभरको मौसममा सामान्यदेखि पूर्ण बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले प्रदेश 1, लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मध्यमदेखि हल्का वर्षा भइरहेको छ। राति प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेका पहाडी क्षेत्रमा पहिरो तथा गेग्रान बहावको जोखिम रहनुको साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह हल्का बढ्न सक्ने र तराईका केही स्थानहरूमा तापक्रम बढ्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल भारतीय फुटबल महासंघलाई निलम्बनबाट फुकुवा गरेको छ। स्विजरल्यान्डको जुरिजमा भएको फिफाको बैठकले भारतीय फुटबल महासंघमाथिको निलम्बन फुकुवा गरेसँगै अक्टोबर 11 देखि 30 सम्म आयोजना हुने फिफा अन्डर 17 महिला विश्वकप 2022 लाई पूर्व निर्धारित कार्यक्रम अनुसार भारतमा आयोजना गर्न सकिने भएको फिफाले शुक्रबार जानकारी गराएको हो। यसै सन्दर्भमा फिफाको कार्यकारी समिति ब्युरो अफ द काउन्सिलले 25 अगस्त 2022 मा एआइएफएफ को निलम्बन तत्काल कार्यान्वयन हुने गरी फुकुवा गर्ने निर्णय गरेको थियो। यसले गर्दा सन् 2022 को अक्टोबर 11 देखि 30 सम्म हुने फिफा अन्डर 17 महिला विश्वकप 2022 भारतमा आयोजना गर्न सकिने फिफाले जनाएको छ। एआइएफएफलाई चुनाव गराउने दिशामा अपनाइने अर्को कदमहरूको सम्बन्धमा चाँडै नै थप पत्राचार गरिने फिफाले जनाएको छ।
फिफा र एएफसीले स्थितिको निगरानी जारी राख्नेछन् र एआइएफएफको समयमै निर्वाचन गर्न सहकार्य गर्नेछन्। फिफाको विज्ञप्तिमा भनिएको छ, फिफाले एआइएफएफको कार्यकारी समितिको अधिकार ग्रहण गर्न गठन गरिएको प्रशासकहरूको समितिको म्यान्डेट समाप्त भएको र एआइएफएफ प्रशासनले एआइएफएफको दैनिक मामिलामा पूर्ण नियन्त्रण प्राप्त गरेको पुष्टि गरेपछि यो निर्णय लिएको थियो। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। जानकी पुरस्कारबाट कवि तथा आख्यानकार रुद्रा गेवाली सम्मानित। नगर प्रमुखद्वारा किरण पुस्तकालयलाई प्रगतिको कामना। गुल्मीमा चन्दा आतंक बढ्दै, आतंक बन्द गर्न गुल्मे प्रहरीको विशेष टोली परिचालन। इस्मामा पालिका स्तरीय तीज गीत प्रतियोगिता सम्पन्न। संस्कृतिको संरक्षणसँगै सामाजिक सन्देश प्रवाहमा जोड। र फिफाले भारतीय फुटबल महासंघमाथिको प्रतिबन्ध हटायो। अन्डर 17 महिला विश्वकप भारतमा आयोजना गर्ने सम्भावना। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।